हेलो गाइस, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ हामी रक हिट्सको रङ्ग भन्ने गीत हेर्न जाँदैछौँ। सबसे पहिला गिटार ट्युनिङ रेगुलरमै छ, ई स्ट्यान्डर्डमा, ई ए डी जी बी ई। गीतमा लाग्ने कर्डहरू ई मेजर, ए सस टु ए राखेर रा, कान श्यामलाई हटाइदिने, सी सार्प माइनर सेभेन्थ, सी सार्प माइनर राखेर फर्स्ट र सेकेन्ड ओपन गर्ने, अनि बी सस टु यही पोजिसनलाई दुई स्टेप तल झार्ने। गीतको स्ट्रङ प्याटर्न तिम्रो दुई बार खेलाउने सबैमा ए बी र ए सस्तो दुई बार आउँछ। यति नै थियो आजको लेसन। थ्याङ्क्स फर वाचिङ।